Hello everyone, Jai Masi, सबैजनालाई Holy Spirit is awesome. पवित्र आत्मा एकदमै असल हुनुहुन्छ. He knows everything. अनि मलाई सबै कुरा थाहा छ. Me and Sampurna, we had not decided like what song he will be singing or what am I gonna preach, but he works that way. है उहाँले चाहिँ त्यसरी काम गर्नुहुन्छ. सम्पूर्णले र मैले डिसाइड गरिरहेका थिएनौँ कि यो तिमी यो गीत गाऊ म यो बाँड्छु भनेर भनिरहेका थिएनौँ, तर लाइक ही वर्क्स मिराकुलसली है. उहाँ एकदम अचम्म तरिकाले काम गर्ने परमेश्वर हुनुहुन्छ. मलाई एकैछिन हुन्छ. सो I just wanted to turn on the gallery view because I want to see you all. So I had been thinking lately a lot about blood of Christ. है मैले चाहिँ अहिले एकदमै येशूको रगतको विषयमा चाहिँ सोचिरहेको थिएँ. अनि हुन्छ नि what is blood भन्ने कुरामा चाहिँ I was pondering upon है. अनि रगत भनेको चाहिँ के हो भन्ने कुरामा चाहिँ I was pondering upon, and I went through so many materials and even God revealed me so many things हुन्छ नि. So it will be more like teaching guys, so bear with me. यो शिक्षा जस्तो हुन्छ होला तपाईहरुको लागि, तर तपाईहरु चाहिँ सुनिदिनु होला भन्ने म तपाईहरुलाई रिक्वेस्ट गर्न चाहन्छु है. So I want to talk about blood, right? म रगतको विषयमा चाहिँ म कुरा गर्न चाहन्छु. By the way, the topic of my sermon today is the blood of Christ. मेरो आज वचनको शीर्षक चाहिँ येशू ख्रीष्टको रगत हो है. अनि म तपाईहरुको विषयमा चाहिँ रगतको विषयमा चाहिँ के कुरा गर्न चाहन्छु. I want to talk about blood, है. What is blood? If we see in the Old Testament, there is different significance of the blood. हामीले पुरानो करारमा हेर्छौँ भने चाहिँ रगतको चाहिँ छुट्टै महत्त्व छ हुन्छ नि. रगतले गर्ने कामहरू चाहिँ छुट्टै छ. अनि तर when we look at the Old Testament, all it took was the blood of animals. के चाहिन्थ्यो भन्दाखेरि एनिमल जनावर जीव जन्तुहरूको रगत चाहिँ पुरानो करारमा चाहिँ चाहिन्थ्यो. किन चाहिन्थ्यो भनेर चाहिँ हामी हेर्नेछौँ है. लेवी 17 को 11 मा म एम्प्लिफाइड क्लासिक एडिसनमा पढ्न चाहन्छु है. Leviticus 17:11. I would like to read from Amplified, the classic edition. For the life, the animal soul is in the blood, and I have given it for you upon the altar to make atonement for your souls. For it is the blood that makes atonements by reason of life, which it represents. भन्छ म नेपालीमा पनि पढ्न चाहन्छु. किनकि जीवधारीको प्राण त्यसको रगतमा हुन्छ. मैले रगत चाहिँ वेदीमा तिमीहरूको निम्ति प्रयासचित गर्नलाई दिएको छु, किनभने रगतद्वारा नै मानिसको जीवनको निम्ति प्रयासचित गरिन्छ. If we see here, we can see that animal used to be sacrificed for omitting our sins or for the atonement of our sin है. पश्चाताप, हाम्रो पापको पश्चातापको लागि अथवा हाम्रो पापलाई मेटाउनको लागि भनेर चाहिँ के भन्छ बलि चढाइने काम चाहिँ पुरानो करारमा चाहिँ गरिन्थ्यो. अनि कस्तो जब बलि चढाइन्थ्यो त्यति बेलामा चाहिँ एकदमै स्पटलेस एनिमल हुनुपर्छ, एकदम शुद्ध जनावर चाहिँ त्यहाँ हुनुपर्थ्यो है. There had to be spotless animal for the sacrifice, है, to bring atonement of covering of sin. अनि त्यो पापलाई ढाक्नको लागि चाहिँ त्यहाँनिर चाहिँ एकदमै दोष रहित भनिन्छ नि, एकदमै दाग रहित जनावर जीव जन्तुहरू चाहिँ त्यहाँनिर चाहिँ चाहिन्थ्यो है. अनि जब त्यो जनावरहरूलाई चाहिँ त्यहाँ बलि चढाइन्थ्यो अनि त्यसपछि चाहिँ त्यो बलिले चाहिँ हुन्छ नि, त्यो बलि चाहिँ एउटा त्यो सन्दुकको बिर्कोमा चाहिँ छिर्किने काम चाहिँ त्यहाँनिर चाहिँ गरिन्थ्यो है. अनि त्यसपछि चाहिँ पापको क्षमा हुँदथ्यो. थ्रु द्याट ब्लड दे वुड बी फरगिभनेस फर सिन. अनि if we see in the Bible clearly tells us that the sacrifice of animal was not enough है. जनावरको बलि चाहिँ के थिएन त, पर्याप्त थिएन. जनावरलाई जति बलि चढाइन्थ्यो त्यो चाहिँ मानिसको पापको निम्ति चाहिँ पर्याप्त थिएन. अनि
त्यही कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ एउटा यस्तो मान्छेको आवश्यकता थियो जसले चाहिँ हाम्रो पापहरूलाई चाहिँ बोक्न सकोस् therefore that required the death of sinless है sinless and spotless living man human है human so that he could take away our sin and that human was Jesus अनि त्यहाँ यस्तो एउटा व्यक्तिको आवश्यकता थियो जसले चाहिँ हाम्रो पापहरूलाई चाहिँ बोक्न सकोस् जसले चाहिँ हाम्रा सारा दोषहरूलाई चाहिँ लिन सकोस् जसको रगत चाहिँ के हुन सकोस् त बलि हुन सकोस् त्यसको निम्ति चाहिँ को एकदमै सिद्ध हुनुहुन्थ्यो त येशू ख्रीष्ट मात्र चाहिँ सिद्ध हुनुहुन्थ्यो अनि पुरानो करारमा हामीले हेरिसक्यौँ कि कसरी जनावरहरूलाई मारिन्थ्यो अनि ब्लडले के गर्थ्यो भन्ने कुरा चाहिँ रगतले के गर्थ्यो भन्ने कुरा चाहिँ हामीले हेर्यौँ है तर जब हामी नयाँ करारमा आउँदछौँ इट इज अल अबाउट सिग्निफिकेन्स अफ जिजस ब्लड अफ जिजस है यो चाहिँ सबै येशूको रगतको महत्त्वपूर्णको विषय महत्त्वको विषयमा हो है अनि अघि सम्पूर्णले गीत गाउँदै थियो महिमित बलिदान त्यो किन भयो भन्दाखेरि चाहिँ हाम्रो निम्ति भयो हाम्रो पापको निम्ति भयो इट वाज फर आवर सिन the sacrifice was for our sin whatever Jesus did on the cross was for us है हाम्रो निम्ति that much he loved us हामीलाई चाहिँ त्यति प्रेम चाहिँ उहाँले चाहिँ गर्नुभयो है हिब्रू 10 को 4 मा यसरी लेखेको छ म फेरि एएमपीसी बाटै पढ्न चाहन्छु हिब्रू 10:4 I would like to read it from AMPC again because the blood of bulls and goats is powerless to take sins away भन्ने लेखेको छ किनकि साँडे र बोकाहरूको रगतले पाप हरण गर्न असम्भव छ के तपाईहरुलाई लाग्छ त त्यो बलि चढाएको जनावरको बलि चढाएको कारणले गर्दाखेरि हाम्रो पाप हट्छ भन्ने तपाईहरुलाई लाग्छ नो इट वाज नट इनफ वी नीडेड जीसस हामीलाई चाहिँ येशूको चाहिँ खाँचो थियो त्यहाँनिर है अनि बाइ द ब्लड अफ जीसस वी have redemption अनि येशूको रगतको कारणले गर्दाखेरि नै हामीले मुक्ति पाउँछ as a we don't have to live in a sin and we have to live in a guilt as a आएर हामीले हुन्छ नि म त यस्तो पापी म त यस्तो अधर्मी भनेर भन्नु पर्दैन किनकि whatever has been done by the blood of Christ जे कुरा गरियो त्यो सबै येशूको रगतले चाहिँ गरिसकेको छ we are no more sinners but we are righteousness of God in Christ हामी चाहिँ ख्रीष्टमा के रे हामी चाहिँ परमेश्वरमा येशू ख्रीष्टको धार्मिकताहरु हौ भन्ने कुरा चाहिँ हामीले चाहिँ बुझ्नु पर्दछ है म हिब्रू 9 को 12 देखि 14 पढ्न चाहन्छु हिब्रू 9 12 to 14 I would like to read it not 13 12 and 14 I want to read it for if the blood of bulls and goats and the ashes of heifers sprinkling the unclean sanctifies for the purifying of the flesh 12 not with the blood of goats and calves but with his own blood he entered the most holy place once for all having obtained eternal redemption. 14 पढ्न चाहन्छु how much more shall the blood of Christ who through the eternal spirit offered himself without spot to God cleanse our conscience from dead works to serve the living God. म नेपालीमा पढ्न चाहन्छु यसलाई 12 र 14 म फेरि पढ्न चाहन्छु नेपालीमा बोका र बाछाहरूको रगतले होइन तर आफ्नै रगतद्वारा अनन्त उद्धार प्राप्त गरिदिएर सधैँको निम्ति एकैपल्ट महापवित्र स्थानभित्र उहाँ प्रवेश गर्नुभयो ख्रीष्टको रगतले त झन् कति बढी गरी तिमीहरूका विवेकलाई मरेको कामहरूबाट शुद्ध पार्नेछ ताकि तिमीहरू जीवित परमेश्वरको सेवा गर्न सक किनकि उहाँले अनन्त आत्माद्वारा आफैलाई निष्पोट बलिको रूपमा परमेश्वरलाई अर्पण गर्नुभयो we can see from here whatever Jesus did on the cross whatever the blood he shed on the cross was for us was done so that we could live our life abundantly है हामीले चाहिँ प्रशस्त मात्रामा हाम्रो जीवन जिउन सकोस् भनेर चाहिँ येशूले चाहिँ त्यो कामहरु गर्नुभयो है blood of Jesus gave us new life he died for us so we could live अनि येशूको रगतले चाहिँ हामीलाई के गर्यो त नयाँ जीवन दियो ताकि हामी चाहिँ जिउन सकौं अब हामी पुरानो जीवनमा छैन we are no more living in our old lives we have new life everything that is old has been gone सबै कुरा जुन पुरानो थियो त्यो चाहिँ सबै गइसक्यो तर अब चाहिँ हामी नयाँ महिमामा छ we have entered into new glory and we need to understand that and it was only possible because of the blood of Jesus अनि त्यो चाहिँ तब मात्र सम्भव थियो जब चाहिँ येशूले चाहिँ आफ्नो रगत चाहिँ
हाम्रो निम्ति बगाउनु भयो है अनि if we see scientifically or if we study the anatomy, blood does so many things in our body है हामीले जब एनाटोमी पढ्छौँ भने चाहिँ हामीलाई थाहा हुन्छ कि रगतले चाहिँ हाम्रो शरीरमा चाहिँ एकदमै महत्त्वपूर्ण काम गर्छ कि रगतको सर्कुलेसन भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट छ अनि लाइकवाइज the blood of Jesus is important in our life and त्यस्तै गरी येशूको रगत पनि हाम्रो जीवनमा चाहिँ एकदमै महत्त्वपूर्ण छ है the blood of Jesus not only has cleansed sin from our life but his shed blood has given us far more अनि हाम्रो पाप मात्र उहाँले क्षमा गर्ने के रे शुद्ध गर्ने काम गर्नु भएको छैन तर त्यो भन्दा पनि अझै बेसी चाहिँ ख्रीष्टको रगतले चाहिँ हाम्रो जीवनमा चाहिँ गर्दछ अनि येशूको रगतले चाहिँ हाम्रो जीवनमा चाहिँ एउटा अनन्तको जीवन होस् भन्ने चाहिँ उहाँ चाहिँ चाहनुहुन्छ he wants us to have an eternal life right and through his blood it is possible अनि उहाँको रगतको कारणले गर्दाखेरि नै यो चाहिँ एकदमै सम्भव छ अनि जब हाम्रो बडीमा रगत हुँदछ अनि त्यसले चाहिँ के गर्छ भन्दाखेरि it helps to maintain the temperature right blood in our body it helps to maintain the temperature likewise the blood of Jesus helps us to maintain the spiritual temperature येशूको रगतले चाहिँ हाम्रो आत्मिकी हुन्छ नि आत्मिकी नेपालीमा के भन्छ टेम्परेचरलाई म टेम्परेचरै भन्छु है टेम्परेचरलाई चाहिँ मेन्टेन गर्नलाई चाहिँ सहयोग गर्दछ अनि whenever we go cold है जब हामी चिसो हुँदै जाँदछौँ that is the blood of Christ which warms us up अनि ख्रीष्टको रगतले नै हामीलाई चाहिँ तातो बनाउने काम गर्दछ अनि त्यति शक्तिशाली चाहिँ येशू ख्रीष्टको रगत हुन्छ that powerful is the blood of Christ and through the blood of Christ we can do so many things we can accomplish so many things you know what even Jesus he conquered the death येशूले चाहिँ के गर्नुभयो त मृत्युलाई जित्नु भयो है and we have that power through the blood of Christ हामीसँग चाहिँ त्यो शक्ति छ येशूको रगतको कारणले गर्दा we carry that power हामीले चाहिँ त्यो शक्तिलाई चाहिँ बोक्दछौँ and we have that authority हामीसँग चाहिँ त्यो अधिकार छ and we can use that authority through boldness है हामी चाहिँ साहसको साथ त्यो अधिकारलाई चाहिँ हामीले चाहिँ चलाउन सक्दछौँ अनि the blood of Christ is so powerful that he gives us that it gives us divine protection है पर येशू ख्रीष्टको रगत चाहिँ यति शक्तिशाली छ कि उहाँले चाहिँ हामीलाई चाहिँ अलौकिक प्रोटेक्सन चाहिँ दिनुहुँदछ when we are in our dark places or dark time हुन्छ नि हामी जब हाम्रो अन्धकारमय घाटी भएर जाँदछौँ अथवा अन्धकारमय समयहरुमा छौँ भने it is the blood of Christ which gives us strength अनि त्यो चाहिँ परमेश्वरको येशू ख्रीष्टको रगतै हो जसले चाहिँ हामीलाई चाहिँ शक्ति दिदछ है अनि when we are sick it is the blood of Christ which gives us healing अनि जब हामी बिरामी हुँदछौँ त्यो चाहिँ येशू ख्रीष्टको रगत नै हो जसले चाहिँ हामीलाई के गर्दछ त चंगाई दिदछ है and when we are in lack it is the blood of Christ which gives us provision अनि जब हामी एकदमै अभावमा हुँदछौँ ख्रीष्टको रगतको कारणले गर्दाखेरि नै हामीले चाहिँ प्रोभिजन पाउँदछौँ हामीले चाहिँ किनभने उहाँ जुटाउनु हुँदछ अनि यो सबै कुराहरु पोसिबल थिएन it is only possible because of the blood of Christ यो चाहिँ तब मात्र सम्भव भयो जब येशू ख्रीष्टले चाहिँ आफ्नो रगत चाहिँ हाम्रो निम्ति चाहिँ बगाउनु भयो है अनि there might be so many fearful situations in our life and we might be going through so many situations right now because of what is happening around us है अनि हाम्रो वरिपरि के जे भइरहेको छ त्यसको कारणले गर्दाखेरि पनि हामी कतिपय बेलामा कस्तो डरलाग्दो सिचुएसन भएर चाहिँ गइरहेका हुन्छ होला but we need to remember that we have the authority है we can use that authority अनि हामीले चाहिँ यो कुरालाई चाहिँ सम्झिनु पर्दछ कि हामीले चाहिँ अधिकारलाई चाहिँ प्रयोग गर्न सक्छौं अनि त्यति मात्र नभएर the blood of Christ is so powerful that he shed it so that we can have reconciliation with God परमेश्वरसँग मिलाप होस् भन्ने चाहिँ ख्रीष्टले चाहनुहुन्थ्यो अनि रगतले चाहिँ त्यसलाई चाहिँ पोसिबल गराएको छ है अनि you know what Old Testament
what the people of Old Testament had to go through. तपाईलाई थाहा छ पुरानो नियमको मानिसहरू के भएर जानु पर्थ्यो. Everybody could not talk with God like we can. हामी जसरी चाहिँ उनीहरूले चाहिँ परमेश्वरसँग डाइरेक्टली कुरा गर्न सक्दैन थियो. They did not have that opportunity. उनीहरूसँग चाहिँ त्यो मौका थिएन. But because of the blood of Christ, we have that opportunity. येशूको रगतको कारणले गर्दाखेरि चाहिँ we have Holy Spirit now. हामीसँग पवित्र आत्मा छ. And you know what? We can directly talk to God. हामी चाहिँ परमेश्वरसँग चाहिँ सिधा कुरा गर्न सक्दछौँ. Now we don't have to go to pastor and tell, okay pastor, can you please intercede for me? We don't have to do that. हामीले चाहिँ पास्टरकोमा गएर पास्टर बा मेरो लागि प्रार्थना गरिदिनु भनेर भन्नु पर्दैन. We can directly connect to God. हामी चाहिँ परमेश्वरसँग चाहिँ सिधा संवादमा आउन सक्छौँ. And that is possible only because of the blood of Christ. अनि त्यो चाहिँ possible छ, सम्भव छ येशू ख्रीष्टको रगतको कारणले गर्दाखेरि. And as a believer we need to understand the importance of the blood. हामी विश्वासी भएको नाताले चाहिँ हामीले रगतको मूल्य के हो भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्दछ. So many times we miss this point. हामीले चाहिँ कति बेलामा चाहिँ यो बुदालाई चाहिँ हामीले चाहिँ चुकाइराखेका हुन्छौँ है. But we need to remind ourselves what Christ did for us. येशू ख्रीष्टले हाम्रो निम्ति के गर्नुभयो भन्ने चाहिँ हामीले आफूलाई चाहिँ रिमाइन्ड गराउनु पर्दछ. So that we can live our life that would please God है. ताकि हामीले चाहिँ हाम्रो जीवनलाई यस्तो तरिकाले जिउन सकौँ जसले चाहिँ परमेश्वरलाई चाहिँ महिमा दिन सक्दछ है. अनि like the life that serves God, त्यो जीवन जसले चाहिँ परमेश्वरलाई उचाल्दछ, परमेश्वरको सेवा गर्दछ, त्यस्तो जीवन चाहिँ हामी जिउन सक्दछौँ. So I want to encourage you today. Let's be bold. म तपाईहरुलाई उत्साह दिन चाहन्छु. हामी साहसी साथ खडा हौं है. Whenever situation comes, let's declare the blood of Christ. When the healing is needed, let's declare the blood of Christ. हुन्छ नि. Why do we pray that I speak healing भनेर हामीले किन प्रार्थना गर्दछौं? अथवा हुन्छ नि रगतको घेरामा राख्छौं भनेर हामी किन भन्दछौं? मलाई इंग्लिशमा ठ्याक्क भन्न आएन है. अनि सो हामी त्यो किन भन्दछौं? Because we know that there is power in the blood. किन भन्दाखेरि हामीलाई थाहा छ कि रगतमा शक्ति छ है. अनि as a being youth and young people, I want to tell you, let's be bold and let's declare the blood of Christ in every situation we go through. Jesus died on the cross, not just like that. There is a reason, and we need to understand that reason. And being Christian, we need to know the significance of the blood. हामी विश्वासी भएको नाताले चाहिँ हामीलाई रगतको मूल्य चाहिँ हामीलाई थाहा हुनै पर्दछ है. अनि I really love this song. हामीले अहिले त गाइरहेका छैनौं, तर we used to sing this song in my maternal church a lot है. रगतले मलाई धुन्छ भन्ने नि यो गीत एकदमै सुन्दर छ. रगतले मलाई धुन्छ, रगतले जीवन दिन्छ. Blood cleanses me, blood gives me life. रगत नै मेरो साटोमा आयो. Blood came instead of me है. उद्धारको बलिदानमा like the sacrifice that was for our redemption right? And it also says मलाई धुन्छ हिउँ भन्दा सेतो पारेर. It cleanses me like snow, as white as snow. Blood does that. And we don't have to live our life like a sinners today. हामीले चाहिँ अब हाम्रो जीवन चाहिँ म पापी छु भनेर चाहिँ जिउनु पर्दैन. We don't need to live our life in a guilt. हामी चाहिँ मैले यस्तो गरे, मैले उस्तो गरे भनेर. We don't need to live our life like that. You know, there is repentance. त्यहाँनिर पश्चातापका कुराहरू छ. And we can always go to God and we can ask for forgiveness. हामी जहिले पनि परमेश्वरको अगाडि जान सक्छौं अनि उहाँलाई चाहिँ हामीले गरेका गल्तीहरूको लागि चाहिँ हामी माफी माग्न सक्छौं. अनि त्यो भन्दैमा it doesn't mean that we repeat same mistakes again and again, but if you miss sometimes, there is the blood of Christ which heals us है. त्यहाँ चाहिँ यसको रगत छ जसले चाहिँ हामीलाई
निको पार्दछ, द्याट प्युरिफाइज आवर सोल, जसले चाहिँ हाम्रो प्राणलाई चाहिँ शुद्ध बनाउँदछ, एन्ड द्याट पावरफुल इज द ब्लड अफ क्राइस्ट। अनि त्यति शक्तिशाली चाहिँ येशूको रगत छ। एन्ड in every situation, let's declare the power of the blood. There, yes, there is power in the blood of Jesus Christ. त्यहाँ येशूको रगतमा चाहिँ शक्ति छ। And there is power in the name of Jesus Christ. अनि येशूको नाउँमा पनि शक्ति छ। And let's carry that in us. हामीमा चाहिँ त्यो हामीले बोकेर हिँडौँ। And let's be bold, and yeah, and let's know the importance of the blood of Christ. हुन्छ, I don't know if I am very short or anything, but yeah. Okay, thank you.